असार 8 गते सबैतिर भूमिराज बजार लाग्छ। अनि हाम्रो पनि गाउँमा तल लाग्दो रहेछ। अनि ओह्रालोमा जाँदैछौँ हामी त राम्रो घामले पोलेर गर्मी भएर। छेमा र माइजू आउँदै हुनुहुन्छ। आज भूमिराज बजार जाँदैछौँ है त माइजू। भूमिराज निनी आउँदै हुनुहुन्छ है। भूमिराज बजार है त यो। तिमीहरू पनि पो रहेछ त नि यिनीहरू पनि। सन्ध्या रोसी अनि अर्को बहिनीको नाम के हो? त्यही राख्नु नाम्लैमा। आन्टी भानु नि यता भूमिराज बजार भनेर चाहिँ झरिहाल्यो है। ओह्रालोमा घाममा गर्मीमा म चाहिँ यहाँ एक्लै उकालोमा आमामा खलखली पसिना। साथीहरू झन् पछाडि छ, म चाहिँ झन् सबैभन्दा अगाडि हिँडिरहेको छु। हेर्न पसिना झरेको। आमामा कस्तो गर्मी घाम। टोपी पनि ऊ पनि लाउनु सकिनँ। छाता ओढ्ने त झन् साह्रै हात खाली छैन, नाङ्लो छ। पछाडि बस्यो भने झन् मलाई त साह्रै आपत परेको जस्तो लाग्छ। सबैले छोडेर खुट्टा गलेर झन् जाँगरै लाग्दैन। अनि अगाडि हिँड्नु मन लाग्छ। ए सबभन्दा अगाडि आइपुग्यो, अब पछाडि आउँदै। पछाडिको साथीहरू आइपुगेन अझै पनि। अब एक्लै हिँड्दै गर्नु पर्यो। उकालोमा पानी पनि पर्न थाल्यो अब। ल बल्ल बल्ल आइपुग्नु भएछ है मेरो माइजू।